गाउँले का बुहारीहरूले पन सारेर घाँसको भारी बोकेर घर आइसके, हाम्रो भने दुईटा थाल पखाल्दैमा बिहान बित्छ। कसरी जीविको सर्नु यसरी गर्दैन सुनि आमा? बिहान उठेदेखि एकछिन फुर्सद छैन, मेरो चाहिँ 10 वटा हात छ र। ल ल भो, मुख मुखै नलाग, तँसँग बोलेर कहाँ सकिन्छ र सडिएकी। बुढी देखेपछि उहाँको पिरवेशा कसले बुझ्यो, गाउँलेको पिरवेशा बुझ्ने अरे, कति हाँस्नु। अर्का कुरा गरेर काम छैन गणेश लाग। सुन केटा हो, अब आउने चुनावमा म वडा अध्यक्षमा उठ्छु, तिमीहरूले मलाई सहयोग गर्नुपर्छ। वडा अध्यक्षमा उठेर मात्र हुँदैन गाईचरण दाई, वडाको विकास पनि गर्नुपर्छ। विकास मात्रै गर्छु भनेर कहाँ भयो र दाई, जनताको मन पनि जित्नु पर्यो नि। मन त म जितिहाल्छु नि, यो गाउँमा कसको कसरी मन बुझाउनु पर्छ त्यो त म गरिहाल्छु नि, पहिला वडा अध्यक्षमा त जित्न पाऊ। जनताको मन जित्नु भन्नुको मतलब हरेक समुदायको मन जित्नु पर्छ, होइन त गाईचरण काका? भन्न त भन्नुभयो गाईचरण काका, तर के गर्नु, यहाँ सबैको समुदायको चित्त बुझाउनै गाह्रो छ, नत्र विरोध गरिहाल्छन्। यो विषयमा तिमीहरूले कुनै चिन्ता गर्नु पर्दैन, ठिकै चिन्ता लिनु पर्दैन। ल, सबैको चित्त बुझाएर काम गर्छु म, मात्र तिमीहरूले साथ दिनुपर्छ मलाई। लुलु भो,
ज्वरो पाउने कहिले कहिले भोटो सिने अहिले भने जस्तो चुनाव आउने कहिले कहिले चुनाव जित्ने कहिले अहिलेदेखि भाषण ठोकेर नभन्नुहोस् यो राजनीतिको कुरा सुनेपछि मेरो रगत तातेर आउँछ छाला एउटा केही मरेन हौ साला अहिले चाहिँ भने आज अनि खोइ त किन नखेल कसको पालो हो मेरो पालो हो पक्न अनि खेल्नु त के फाले त अहिले सत्ता फाले देखिनुहोस् ए छिटो गरौँ न यार निन्द्रा लागिसक्यो म त यहीँ सुत्छु होला म त यहीँ सुतौँ क्या दास खेल दास खेल काम गर्नलाई त काम पनि हुनु पर्यो नि त्यही काम नभएर त तास खेलेर टाइम पास गरिरहने त्यही त अब तपाईँको छोरा जसरी जाइरहन जाउँ भने पढाइ ल्याएको छैन हामीले होइन तिमीहरू सधैँ हल लिएर बरा लिएर हिँड्छौ काम गर्दैनौ होइन खाना चाहिँ कहाँबाट आउँछ तिमीहरूलाई हामीले काम गरे पनि नगरे पनि तपाईँलाई के मतलब तपाईँ खाइदिएछु
गणेश दाई के चिज गर जानुस् आफ्नो बाटो राम्रो कुरा गर त कहाँ पछ तिमीहरूलाई मैले तिमीहरूकै लागि भने हो दुःख पाउने तिमीहरूले हो जे गर्छौ गर कति नै उसकै घरमा गएर खाइदिए जस्तो गफ दिनुपर्ने ओइ तासमाड के हेरिरहेको तिमीहरू चाहिँ ट्वा पर्नुपर्छ त्यसले गाली गर्यो भन्दैमा उसले पाल्नु परेछ र हामीलाई हेर अब भान्सा तयार भइसक्यो होला भनेर भोक लागेर आएको भर्खर पो साकी लाउँदैछ नि त खोइ त्यो चकटले भान्सा तयार हुनलाई मेरो चाहिँ दसवटा हात छ र यता गएर आफै उता गएर आफै बिहान उठेदेखि एकछिन हात खाली छैन आफ्नो तपाईँको बुहारी भनाउँदी घाँस काट्न गकी दिन उतै बिताइहाली म एउटाले कता चाहिँ भ्याउनु झन् कटक्क भोग लागेर घरमा तातातो भात खाउँला भनेर आएको अब मलाई नै खाऊ नचाहिने कुरा नगर बुढी मान्छे खानलाई के म राक्षस हो र मान्छेले मान्छे खाने भइदिए भए किन चाहिन्थ्यो अन्न तपाईँको बुहारीले डोकोभरि लह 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 परेको घाँस ल्याउँछे अनि त्यही घाँस खानु उसो भए घाँस खाऊ घाँस खानलाई म भैँसी हो र त्यसो भएदेखि काँचै चामल खानुहोस् मरङ मरङ चपाएर पकाउनलाई भ्याउँदिन त म हेर न मुख मुखै लागेको लोनिसा के रे म मुख मुखै लागे अरे अहिले तपाईँको चाहिँ मुख च्यातिन्छु म खालि मलाई मात्रै कचकच गर्ने आफ्नो बुहारीलाई चाहिँ केही भन्न सक्ने होइन बुहारीको मात्रै रिस नगर न बुढी अब बुहारी पनि त तिमी जस्तै नारी त हुन् नि तिमी पनि यो घरमा भित्रिँदाखेरि बुहारी भएरै भित्रिकी हो क्या हेर न बुहारीको वर्ड बोलेको यो घरमा नराम्रो त म मात्रै हो नि ए भगवान् मलाई किन काल आएन के कुरा गरिसकेको मम्मी हजुरले हजुरले पनि मेरो लुगा धुनु पर्छ त म आफै धोइहाल्छु नि के हुन्छ त मैले तिम्रो लुगा धुन मेरो लुगा चाहिँ तिमीले धुनु हो नि मैले तिम्रो लुगा धुनु हुन्न र कहिले सासूको पालो कहिले बुहारीको पालो पर्दैन मामु पर्दैन म आफै धुन्छु हजुरको छोराको पनि सबै लुगा मैला भएको छ म आफै धुन्छु छोराको सर्ट प्यान्ट बुढाको कमिज सुरुवाल त मैले हिजै धोइसके नि जहिले मामु हजुर यस्तै गरिसिन्छ म धोइहाल्थे नि जहिले पनि यस्तै गर्ने हो कि मामु हजुर खै दिसो त गाग्री म पँधेर जान्छु बिहान उठेदेखि एकछिन घर धन्दा गर्दा फुर्सद छैन तिमीलाई एकछिन आराम गर न म लुगा धुन जान्छु भनेको हजुर पनि बिहानदेखि खाली हात बसिसकेको छैन आराम गरिसो न थाक्नु भन्दा पनि यो टाउको चिलाएर मर्न आँटिसके हेर न जुम्रा परे हो कि चाया परे हो कि कपाल फुल्न लाग्यो हो कि के हो के हो आइसो म हेरिदिइहाल्छु नि के भएको रहेछ आइसो कति राम्रो घाँस ल्याएछौ हेर आहा आऊ बस थकै लाग्यो होला एक गिलास मही पनि खाएर जाऊ न तिर्खा मेटेर ल
यसरी एकछिन पनि आराम नगरी काम गर्नुहुन्न के ममता? आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। भनेको त हो नि आमा, के गर्नु, आफ्नो घरका मान्छेले कुरै बुझ्दैनन्, सबै काम म आफैले गर्नुपर्छ। घर धन्दा खेतीपातीको काम त परिवार सबै मिलेर पो गर्नुपर्छ त, होइन? त्यो केशव बाबुले पनि केही भन्दैन कि क्या हो? के भन्नु नि, उहाँले आमा भनेपछि थुरुरुरु हुनुहुन्छ, उहाँको कमाइ धमाई पनि छैन, बेरोजगार हुनुहुन्छ। त्यसरी गाउँमा हल्लेर हिँड्नु साटो, आफ्नो श्रीमतीको काम सकाएको भए त हुन्थ्यो नि। खै के भन्नु र आमा, आफ्नो त भाग्य नै यस्तो रहेछ, मलाई ढिला भयो, म जान्छु। ल ल जाऊ, बिचरा थाकेर आएको बेला झन् मैले अल्मा लगाइदिए। बिचरा ममता साह्रै दुखी छ, कस्तो नबुझ्ने होला नि यसका घरका परिवार है। देख्नुभयो, 12 बजिसक्यो, एक डोको घाँस काट्नलाई दिन बिताए कि बिताएन, अहिलेसम्म आए? आउँदै हो नि त, अब घाँस काट्ने गाएकी मान्छे रित्तो डोको लिएर आएर भएन, समय त लागिहाल्छ। चुप लाग्नुहोस् तपाईँ, एक डोको घाँस काट्नलाई यत्रो 36 मासको दिन चुर्लुम्मा डुबाई कि डुबाइन? आस्नु मात्रै मैले जाने छु। ऊ सवारी भयो महारानीको, ए निम्ठोडोको घाँस काट्नलाई दिन उतै चुर्लुम्मा बिताएर आएछ होइन? मैले यहाँ घरको काम कति गरिसकेँ, घरको काम अरू गर्न पर्ला भनेर उतै दिन कटाएर आएको होला होइन? होइन आमा, म घाँस काटेर सरासर घर आउँदैछु। तेरो मुख च्यातिन्छु, यो घाँस मेरो भैँसीले खान पनि खाँदैन, यस्तो चाबो घाँस मेरो भैँसीले किन्नु पनि परेको छैन। धर्म कर्म त मेरो बुढी असाध्य ध्यान दिन्छ, खुसी लाग्छ मलाई। धर्म कर्म पूजा आज त गर्नै पर्यो नि, यसै त घरको हालत यस्तो छ, यति पनि नगरे त झन् के होला? के भएको छ त घरको हालत? अब छोरोको ठाउँमा छोरो छँदैछ, बुहारीको ठाउँमा बुहारी छँदैछन्, तिमी छँदैछौ, म छँदैछु, घरमा सबैलाई राम्रै छ, के भएको छ त अनि? छोरा बुहारी भएर आनन्दै छ नि, सबै काम छोरा बुहारीले गरिहाल्छन्, हामीले केही काम गर्न परेको छैन, ढुक्कै छ नि। काम त अब जेलले सकुन्जेल घरका जान सबै मिलेर गर्नुपर्छ। गऱ्यो काम मिलेर, बुहारी भनौदी महारानी अहिलेसम्म उठ्नु भएको छैन, छोरो जोइ टिङ्ग्रेलाई केही मतलब छैन। ऊ होइन, बुहारी भएर यस्तो आधा दिनसम्म सुत्नलाई कस्तो लाज पनि नभएको। खै के हो के हो, ए बाबु के छ? हजुर बुहारी अहिलेसम्म किन्नु उठे कि बाबु? उनलाई सन्चो छैन बुवा, त्यही भएर सुतिरहेको छ। खुब सन्चो भन होला नि महारानीलाई, मैले अलिकति चर्को स्वरले बोल्यो कि बिरामी परिहाल्नुहुन्छ उहाँ। नाटक, घरको काम गर्नुपर्छ भनेर बिरामी भएको नाटक गरे थियो, थाहा छैन र हामीलाई? नाटक गरेकी होइन आमा, उनलाई रातभरि ज्वरो आइरहेछ। ल ल भो, स्वास्नीको वर्ड बोलेर धेरै ढाकछोप नगर, तेरो आमा हो म, कहिले सिकाउनु पर्छ मलाई? आमा हजुरले कुरै नबुझ्नु भएको हो कि कुरा बुझेर पनि नबुझे जस्तो गर्नुभएको? बुहारीले तपाईँले किन देखि नसक्यो? सुन्यौ बुढा, तिम्रो छोराको कुरा मैले बुहारीलाई सहिन रे, तँलाई पापी
स्वास्नीको कुरा सुनेर मलाई नराम्रो ठानिस होइन। मैले श्रीमतीको कुरा सुनेको होइन आमा, मलाई कसको कुरा सुन्नुपर्छ के गर्नुपर्छ राम्रोसँग थाहा छ। मैले त हजुरले बुहारीलाई गरेको व्यवहार देखेर भनेको, मान्छेमा माया ममता भन्ने हुनुपर्छ क्या आमा, तपाईँमा त माया ममताको म पनि छैन। ए भनेपछि तेरो स्वास्नीलाई मैले माया गर्नु पर्यो होइन त? त्यसो भए गालामा चाप मै खाएर पिठ्यौमा बोकेर गाउँ डुलाउला नि त। भयो भयो, कति कराइरहेको आमा छोरा भइगयो नि त। अब चुप लाग तिमी, तिम्रो छोराबरीको कुरा सुनेर मलाई नराम्रो नगर। म मात्रै नराम्रो रहेछ होइन, तिमीहरूको सन्तान मात्रै बस्छ यो घरमा। म निस्केर जान्छु अब। के भन्छु तिमी, तपाईँ निस्केर जानु पर्दैन आमा, म जान्छु यो घरबाट। गाउँ समाजको अगाडि मलाई नराम्रो देखाएर माइत जान लाग्यो अलिस होइन? पर्दैन पर्दैन, मै जान्छु, मै त हो नि यो घरमा नराम्रो। नै आमा, म जान्छु यो घरबाट। तिमी अहिले जानु पर्दैन ममता, तिमीलाई सन्चो भएपछि म आफै पुर्याउन जाउँ। मलाई नरोक्नुहोस्, म यो घरमा एकछिन पनि बस्न सक्दिनँ, म मेरै माइत जान्छु। त्यसो नभने ममता, तिमीले यस्तो शान्तिको कुरामा मन दुखाउनु पर्दैन, म छु नि। सुरु छैन तपाईँका कुरा। बुहारी, घर परिवारमा सासु बुहारीको, बाउ छोराको, देउरानी जेठानीको कहिलेकै टाक टुक त भइहाल्छ नि। यति सानो कुरामा घरै छोडेर हिँड्न त भएन नि बा। किन चुप लाग्नु, यस्तो कुरामा चुप लागेर बस्नु हुँदैन मम्मी। अर्का घरको कुरो हामीलाई के को खाँचो, छोडिदेऊ। हुन्न मम्मी यसो भनेर, बिचरा तँ ममताले कति सहस, यो त अति नै भइसक्यो। खै सासू त्यस्तै हुन् कि बुहारी त्यस्तै हुन् कि, त्यो घरको कुरा पनि कहिले साप्रिने भएन। सासू बुहारी भनेको त हाम्रो जस्तो हुनुपर्छ। के रे, हामी सासू बुहारी हो? हामी त आमा छोरी हौ। मम्मी पनि के हजुरको छोरालाई चाहिँ मैले दाई भन्नु? हेर न जिस्के कि, यिनको बच्चा बुद्धि अझ गएको छैन। सासू बुहारीको नाता भनेको आमा छोरीको नाता भन्दा नि कडा नाता हो। हो के मम्मी हो, मैले सबै कुरा बुझेको छु। हजुरले मलाई केही कुरा भन्नु पर्दैन। कहिले यसो डोको, म घाँस काट्न जान्छु, हजुर मिठो खाना बनाइसो। नाइ माया, म जान्छु घाँस काट्न, तिमी खाना बनाऊ। हुन्न कि मम्मी, गाउँले देख्दा पनि के भन्छन्, सासू चाहिँ घाँस काट्न जाने, बुहारी चाहिँ आनन्दले घरमा बस्ने, यो त अलि सुहाउँदैन मम्मी। नबुझ्नेहरूले जे पनि भन्छन्, अरू कुरामा पछि लाग्नु हुँदैन माया। घर धन्दा, खेतीपातीको काम, घरको जान परिवार सबैजना मिलेर गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। ल म घाँस काट्न हिँडेँ, तरकारी चाहिँ मिठो पकाऊ है। हस् मेरो सासू जस्तो बुझकी कसको सासू होला नि र? बरु म ज्यान दिन तयार छु, मेरो बारी बिगारेर बाटो लान दिँदै दिन्न। तेरो बारीको मोल कति हो भन, म तेरो बारी चिनिदिन्छु, तेरो बारीबाट म बाटो लिएर जान्छु। दुई चार लाख खेलाउन सक्यो भन्दैमा पैसाको फुर्ति नला, त्यस्ता पैसा त हामीसँग पनि छ। गणेश दाई, यसले मलाई धेरै हेपेको छ। तैँले मलाई हेप्या कि मैले तँलाई हेप्या हो, मलाई राम्रोसँग थाहा छ। मलाई पनि थाहा छ, मेरो घरको आँगनमा बाटो आउँछ भनेर यसले मलाई रिस गरेको छ। मलाई के को रिस, सक्छ भने तेरो घरभित्र गाडी सिरान, मेरो बारी बिगारेर चाहिँ बाटो खन्न दिँदै दिन्न, ज्यान जान दिन्न। बाटो त म जसरी खनेरै छाड्छु। हेरौँ न कसरी खन्छस् बाटो, तँलाई देखाउँछु म। हेरौँ न म पनि कसरी खन्द रहेछस् बाटो। तैँले भन्न खोजे के, होइन यो के को झगडा हो भाइहरूको? अब उहाँ दाईले चाहिँ गाडीको बाटो घरसम्म लान खोज्नु भएको रहेछ, अनि उहाँ दाईको चाहिँ बारीमा बाटो पनि रहेछ। यति कुराले मारा काट झगडा। ए यति चाहिँ अब सानो कुरा नि झगडा गर्ने हो त, यो झगडा म मिलाइदिन्छु। ए मिलाउनु पर्छ, आफ्नै घरको श्रीमती र बुहारीको झगडा त मिलाउनु सक्ने होइन, बाहिरको झगडा मिलाउँछु। साह्रै खिसियार चाहिँ नबोल है। ममता दिदी कहाँ अहिले
राम्रोसँग जचाएर औषधि खाइसु है ममता दिदी। अहिले विश्वभरि नै कोरोनाको यत्रो महामारी छ। कोरोनाले होइन मलाई त बहिनी, टेन्सनले हो। टेन्सन लिने होइन है ममता दिदी, टेन्सनले त आफ्नै ज्यान सुकाउँछ। हिन्दीमा कहावत छ नि एउटा, टेन्सन लेने का नहीं देने का है। मलाई त मेरी सासूले टचर धेरै मार्छिन् जस्तो लाग्न थालिसक्यो। जे काम गरे पनि कहिले जस्दिने होइन, जहिले झगडा मात्रै गर्न आउनुहुन्छ। के गर्ने होला माया बहिनी, सधैँभरि यसै भनेर ज जसले जे जे गर्छन् सहेर बस्नु हुँदैन दिदी, झन् दबाउँछन्। आई लाग्ने माथि जाई लाग्न सक्नुपर्छ, बुझिछ हजुरले? भनेको त हो नि बहिनी, के गर्नु, सासूसँग झगडा गर्न मिलेन। ए सासूले भूत ल्याउन आउँदा हजुरले चाहिँ के हातमा दही जमाएर बसिसकेको थियो? हजुर त धेरै सोझी होइसिन्छ, त्यही भएर यस्तो भएको हो। हजुरको ठाउँमा म भइदिएको थिएँ भने मैले जानेको थिएँ। मेरी सासूले त आमाले भन्दा पनि धेरै माया गरिसिन्छ, यस्तो कुरा सोच्दा पनि मलाई पाप लाग्छ ममता दिदी। हस् त माया बहिनी, म जान्छु, फेरि ढिला भयो भने स्वास्थ्य चौकीमा लाइन बस्नुपर्छ, फेरि झनै ढिला हुन्छ। हस् दिदी हस्। ममता दिदी, सधैँभरि यसरी पीड चिन्ता लिएर बस्नु हुँदैन नि। के गर्ने होला यार, जिन्दगी यत्तिकै जाने हो, सँगैको साथीहरूले कस्तो परत गरिसके, किन हात्तिन्छ, विदेशतिर जा, टन्न पैसा कमा होइन, अनि आएर बिहे घर, म भोज खान आइहाल्छु। विदेशमा चाहिँ पैसाको बोट छ र टबर टबर टिप्नलाई, पैसा कमाउन सजिलो छैन भाइ। यो समयमा विदेश जानु भनेको कोरोना लगाएर मर्नु। ए म त अब गाउँमै केही बिजनेस गर्नु पर्ला, जान्न विदेश सिदेश। के बिजनेस गर्छस् त गाउँमा? अब के गर्नु नि, कुखुरा पाल्छु। लगानी चाहियो नि कुखुरा पाल्नलाई, कहाँबाट ल्याउँछस्? अब बाउसँग सल्लाह गरेर ब्याङ्कमा जग्गा राख्नु पर्ला। अहिले भने ठिक कुरा गरिस् केटा, अब बिहे पनि गर्ने, छोराछोरी जन्माउने, अनि छोराछोरी पनि पाल्ने। बिहे पनि के गर्ने यार, अरूको देखेर अगाइसकिन त। त्यो केशवको आमा र श्रीमतीको जहिले झगडा पर्छ त्यस्तो भयो नि, के गर्ने? ए त्यो केशवै त्यस्तो छ, आफ्नो आमा र आफ्नो श्रीमतीलाई सम्झाउन सक्नु पर्यो नि। सम्झाउँदाखेरि कुरा बुझ्नु हुनु पर्यो नि भाइ, जति सम्झेन सम्झेन, नसम्झिनलाई के लाग्छ? यो सबै टेन्सन लिँदा भन्दा बरु बिहाई नगरौँ ए आनन्द। सही कुरा भने सही भने। बारीतिर गए कि खेततिर गए, बजार गए कि घाँस गयो होला, किन र? हजुरहरूसँग आज एउटा सल्लाह गरौँ भनेको। के सल्लाह हो भन्न, किन अप्ठ्यारो मान्छेस्? मलाई मेरो अंश छुट्याइदिनुहोस् बुवा, हामी छुट्टै बस्छौँ। बाबु हामी बुढाबुढीको आफ्नो भन्नु नै, तँ एउटा छोरा बस्छ, तँसँग नै छुट्टिएर भएदा के भन्ला नि गाउँ समाजले हामीलाई, भन् त के गर्नु त बुवा? आमाले बुहारीलाई देखिसक्नु भएन, सधैँ कल झगडा गरेर बस्नुभन्दा छुट्टै बसेको बेस। म सम्झाउँछु तेरी आमालाई। आमालाई जति सम्झाए पनि आमाले बुझ्नुहुन्न बुवा, आमालाई सम्झाएर समय खेर फाल्नुभन्दा हामीलाई अंश छुट्याइदिनुहोस्, हामी छुट्टै बस्छौँ। होइन भने हामी यो घर छोडेर जान्छौँ। घर छोडेर गए त आनन्दै हुन्थ्यो नि, जाँदिनँ, जान्छु जान्छु मात्रै भनेर घुर्क्याउँछ। गएदेखि त गएको भोलिपल्ट अर्की बुहारी झ्याइ झ्याइ बाजा बजार भित्रियाउँथेँ म त। त्यसो भन्नु हुँदैन दिदी, त्यही बुहारीलाई सम्झाइ बुझाइ गरेर घर गराउनु पर्छ, पिचरी अल्लारे छिन्, सम्झाइ बुझाइ गर्नुपर्छ दिदी। छे अल्लारे, थुतुनो चलाउनले कसैले भ्याउँदैन अल्लारे। अहिले पनि मेरै कुरा त काटेर बसिरहेको हो नि, आफ्नो आङ कनाएर आफैलाई छारो भने जस्तो। उसले तपाईँको कुरा काटे पनि तपाईँकै घरको कुरा हो, तपाईँले उसको कुरा काटे पनि तपाईँकै घरको कुरा हो। त्यसरी एक्लै अर्काको कुरा नकाटेकै राम्रो दिदी। ल ल, के काम गर्न लाग्नु भएको थियो, मैले अल्म ल्याइदिएँ मात्रै, म लागेँ। हस् सन्चो भएन र ममता? खै दिदी, सन्चो छ भनौँ कि सन्चो छ
चौबी पुगेर आएकी। टेन्सन लिन्छ होला, टाउको त दुखिहाल्छ नि। पहिला भन्दा आधा दुब्लाइसकिछौ। अब म घरमा बस्दिन होला दिदी। धत के कुरा गरे कि तिमीले? आफ्नो घरमा नबसेर कहाँ जान्छौ त? आफ्नै माइत जान्छु। बिहे गरेर अर्काको घरमा भित्रिसकेकी चेली माइतीमा गएर बस्दा समाजले के भन्छन्? कचरी सन्चो छैन भनेर बहाना गरेर गाउँलेहरूसँग मेरो कुरा काट्दैछस्? तँलाई घरमा त आइज, मैले छलाछु तँलाई। हस् दिदी, म जान्छु है। ल ल ममता, आफ्नो ख्याल गर न। के भयो बुढी, सन्चो भएन क्या? महामारीले गर्दा विश्वभरिका मान्छेले मुख छोपेर हिँड्थेन आजकल। मैले कोरोनाले गर्दा भनेको होइन, तिम्री बुहारीले गाउँभरिका मान्छेसँग मेरो कुरा काट्दै हिँडिस। यी गाउँलेको अगाडि मैले कसरी मुख देखाउने अब भन त? एक तरिका, तिमीलाई कति सम्झाउनु मैले, त्यो बुहारीको रिस नगर भने। बुवामाको एक्लो छोरो म, उहाँहरूको सहारा भन्नु नै हामी हौ। उहाँहरूको उमेर दिनदिनै ढल्किसक्यो, अब उहाँहरूलाई छोरा र बुहारीको माया ममताको खाँचो छ। यो अवस्थामा मेरो बुवा आमासँग छुटेर बस्न सक्दिनँ ममता। त्यसो भए मलाई डिभोर्स देऊ, म पनि तिमीसँग बस्न सक्दिनँ र बस्दिनँ पनि। पुग्यो मलाई, सुन्नु छैन तिम्रा कुरा, मलाई डिभोर्स चाहियो आजको पहिले। अहिले नै, अहिले नै त म कसरी आउन सक्छु र छोरी? आज मेरो डिभोर्स हुँदैछ बुवा, हजुर जसरी भए पनि आउनु पर्यो। मैले तिमीलाई पहिला नै भनेको थिएँ छोरी, त्यो केटासँग तिम्रो घर हुँदैन भनेर, तिमीले मानेनौ, मैले के गर्नु? हजुरले त भन्नुभएको थियो नि बुवा, त्यतिखेर मेरो बुद्धि पुगेन, तर अहिले आएर सबै कुरा बुझे। म यो घरमा एकछिन पनि बस्न सक्दिनँ। ल छोरी, तिमी पिर नगर, म आइहालेँ। हस् बुवा। समितिजीले पो गर्नुभएको छ। हेलो समितिजी, नमस्कार है। तपाईँको नमस्कार तपाईँसँगै राख्नुहोस् र मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नुहोस्। सुनिरहेको छु त समितिज्यू, मर्जी होस् न, के भन्नु खोज्नु भएको हो? मेरो छोरीलाई तपाईँहरूले घर गरेर खाना त दिनु भएन, तर बाँच्न दिनुहोस्। हेत्तेरिका समितिज्यू, अब हजुरको छोरी मेरो बुहारी, अनि कसले चाहिँ मार्न खोजेर हजुरको छोरीलाई? ल भाउ सम्झे हजुर, सबै कुरो थाहा पाएर पनि थाहा नपाएको जस्तो नगर्नुहोस्।
मेरो छोरीलाई मेरै घर लान्छु, बाँकी कुरा म त्यहाँ आएर गर्छु। हेलो हेलो ल भयो त, फोनै पो काटिसक्नु भएछ। हुँदा हुँदा बुहारीले बाबुलाई नै कुरा लागिसकेछ। होइन ए, के नुन खा कुखुरा जस्तो झोक्राना बसिरहेछस्? जे हुन्छ राम्रैका लागि हुन्छ। हात खुट्टा सधैँ छँदैछन्, उमेर छँदैछन्। जानीलाई जान देऊ रामा, निस्तुरीलाई छेकेर के काम। हुन त हो आमा, तर सोचे जस्तो नहुँदो रहेछ, साह्रै गाह्रो हुँदो रहेछ। यतिका वर्षसम्म सँगै बसेको श्रीमतीसँग छुट्दाखेरि आफ्नै मुटु चुडे झै हुँदो रहेछ। छोड दे अब यस्ता कुरा, जे हुन्छ राम्रैको लागि हुन्छ। हिँड भित्र। ल हेर त, यतिका वर्षसम्म सँगै बस्यौ, अहिले आएर छुट्ने निर्णय गरेछौ। सकभर मिलेर बसेकै भए राम्रो हुन्थ्यो नि ममता। मिलेर बस्न नसकेर छुट्न आँटेको आमा। मैले लाखौँ चोटि कोसिस गरेँ आमा नछुटौँ भनेर, तर मैले सकिनँ, त्यसैले यो निर्णय गरेँ। सधैँभरि कल झगडा गरेर बस्यो भन्दा त छुट्टिएकै राम्रो। अब छुट्टिनुभन्दा जोडिनु नै राम्रो हो। तर तिमीहरूको घर परिवारमा के कुरा भयो तिमीहरूलाई नै थाहा होला। ल आमा, म लागेँ है, हजुरहरू छिट्टै आउनुहोस्। हस् हस्, हामी आइहाल्छौँ नि। खै के आउनु र दिदी, अहिलेसम्म त आफ्नै हुनुहुन्छ, एकछिनपछि पराई भइहाल्नुहुन्छ। म यो गाउँ छोडेर गए पनि हजुरहरूको माया ममतालाई कहिले पनि बिर्सिने छैन। ल म गएँ है, हजुरहरू चाँडै आउनुहोस्। हस् काट्न जान्ला, देखिनुहोस्। काट्न जान्ला है, कसलाई? यो देशमा अन्याय अत्याचार कसले गर्छ त्यसलाई म टुक्रा टुक्रा पारेर काटिदिन्छु। मान्छे कुन मोडमा हिँड्दा बेकार अलमा ल्याएर छोडो बाटो। हे, यो गणेशको खुस्के छ कि के हो? कुरा त ठिकै गर्छ है, त्यसै होस् मलाई नि के। ओहो, यसले त हातमा फुर भयो बोकेर आएछ। यसले त मलाई काट्ने भयो क्या? पहिला रिस पोखेछ क्या? पक्कै नि मलाई यसलाई काट्न होला। भाग केटा भाग। कसले काट्नु खुर्पा बोकेर हिँड्नु भएको के? तिमीलाई भन्नु मिलेन, लकडाउनले गर्दा झन्झन मोटाइयो, त्यही भएर बोसो घटाउन हिँड्यो नि। ए, हातमा खुर्पा चाहिँ किन बोक्नु भएको त गणेश दाई? एक काम दुई पन्थ, दौडिँदा दौडिँदा जङ्गलतिर पुगिहालिन्छ। जङ्गल पुगेपछि किन खाली हात फर्किनु भनेर काँक्रोलाई थाँक्रो ल्याउनु पऱ्यो भनेर खुर्पा लिएर हिँड्यो। मलाई काट्न हिँड्यो होला भनेको, थाँक्रो काट्नु पनि हिँडेर रहेछ है। खै त, ममताको बुबा अहिलेसम्म आइपुग्नु भएन, काम छिटो सघाउनु भए हुन्थ्यो। हामीले मात्रै गरेर भयो नि त वकिल साहब, दुईपट्टिकै मान्छे जम्मा हुनु पर्यो, आउँदै हुनु होला नि। ऊ आइहाल्न पनि सम्झ्यो। ल वकिल साहब, नियम कानुन अनुसार मेरो छोरीले पाउने के हो सबै मिलाएर गर्नुहोस्। भइहाल्छ नि हजुर, चिन्तै गर्नु पर्दैन हजुरले, सबै कागज रेडी भइसक्यो। ल भाइ, यहाँ सिग्नेचर गर्नुहोस्। ल बहिनी नानी, यहाँ पनि छ। ल सबै कुरो भइसकेछ, तपाईँहरू अदालत आउनु होला। ल सबैजनालाई नमस्कार।
कस्तो थकै लागेन नि, बसौँ है एकछिन। आज कस्तो नरमाइलो लागिरहेको छ दिदी मलाई त। मलाई पनि नरमाइलो लागिरहेको छ। अब नरमाइलो मानेर के गर्नु? उनीहरू छुट्टिने मान्छेलाई नरमाइलो लागेको छैन, अब हामीले नराम्रो मानेर हुन्छ र? हजुरको बुहारीले पनि हजुरको छोरासँग यसरी नै डिभोर्स गरेर गइन् भने के गर्नुहुन्छ दिदी? न के कुरा गरे कि नानी तिमीले यस्तो? यस्तो कुरा त म सोच्न पनि सक्दिनँ। समय र परिस्थितिले भोलि त्यस्तै भयो भने के गर्नुहुन्छ? आ छोडिदेऊ यस्ता कुरा, छिटो हिँड परौँ घर, भोक लागिसक्यो मलाई त। बिहे भएको 3 वर्षै पुगेको छैन यार, केशवको डिभोर्स भयो यार, क्या न मजा लाग्यो यार। सधैँ झगडा गरेर बस्नुभन्दा त छुटेकै राम्रो नि। यो केशवै मान्छे ठिक छैन, खुरुक्क आफ्नो श्रीमतीलाई लिएर भिन्दो बसे त भइहाल्थ्यो नि, बेकार किन डिभोर्स दिइरहनु परेको? बुढा भएको बाबुआमालाई छोडेर केशवलाई भिन्दै बस्न पनि त गाह्रो छ नि, त्यो कुरा नि त बुझ्नुपर्छ नि हामीले। बाबुआमालाई पालन पोषण गर्नु भनेको छोराको कर्तव्य हो, फेरि उसको अरू दाजुभाइहरू पनि छैन, ऊ एक्लो छोरो हो, जे भयो राम्रै भयो, अब के गर्नु त हामीले? भेटिनु छुटिनु समयको खेल हो, जम यार चेहन। बरु गाह्रो हुन्न तिम्रो माया बार्नै गाह्रो, मलाई ए बाबा ए बाबा तपाईँहरू बाहिर आउनुहोस्। तपाईँहरूकै लागि भनेर मेरो श्रीमतीसँग म छुट्नु पर्यो, यो उमेरमा श्रीमतीसँग छुटेर एक्लै बस्नु पर्यो तपाईँहरूकै खुसीको लागि भनेर, अब तपाईँहरूले पनि मेरो खुसीको लागि एउटा काम गर्नु पर्यो। के कुरा हो बाबु छोरा भन्न, मानिहाल्छौ नि हामी होइन? त्यही त हाम्रो भन्नु नै त एउटा छोरा होस्, तैँले भनेको नमानेर हामी कसले भनेको मान्छौँ त? भन्न त भन्। यो घर जग्गा श्री सम्पत्ति सबै मेरो नाममा गरिदिन्छु। हेर छोरा, यो घर जिमी जेठा भएको सम्पत्ति सबै तेरै त हो नि, हामीले मर्दासँगै लाने होइन क्या? आजै तेरै नाममा गरिदिन्छु ल, आजै गरिदिन्छु। ओ हामीले यसकै लागि त हो नि सबै गरेको, गरिदिउँ गरिदिउँ। मलाई आजै चाहियो, तु अहिले चाहियो। ल बासा खाएर गइहालौँ ल, आजै गरिदिन्छु तेरो नाममा, मलाई किन चाहियो? हाम्रो भनेको यही एउटा छोरो, यो के गर्नु छोरा हामीले? देख्नु भएन, गुम्लो कुटुरो बोकेर यो घर छोडेर गइहाल्नु भनेको। घर छोडेर कहाँ जानु बाबु? मलाई थाहा छैन, जहाँ सुकै जानुहोस्, तर छिट्टो गइहाल्नुहोस्, तपाईँहरूको मुख पनि हेर्नु मन छैन मलाई। Yeah.
सबै गाह्रो भइसक्यो। पानी पानी।